फर्स्टमा देखेकोला है यो चाहिँ 8 देखेको छ है यो चाहिँ 8 बनाउनु पर्छ यसलाई चाहिँ नछुएइकन यो रेखाहरु देखेको होला है यो रेखा चाहिँ नछुएइकन हजुरहरुले चाहिँ 8 मा मजाले घुमाउनु पर्ने हुन्छ है यसमा चाहिँ एक राउन्ड फुल्ली हान्नु पर्छ अनि एक राउन्ड हानेपछि हाफ मा चाहिँ हजुरहरु कटौटा तिर है यो चाहिँ जेब्रा क्रसिङ हो र रेड बोल्दा चाहिँ हजुरले रोक्नु पर्छ र ब्लू बोल्यो भने चाहिँ हजुर जानु पर्छ है अब आउँछ साइड लाइट को कुरा है यो चाहिँ साइड लाइट मा चाहिँ हजुरहरु राइट तिर जानु पर्ने हुन्छ राइट तिर मोड्नु पर्ने हुन्छ त्यही भएर राइट तिर को साइड लाइट बाल्नु होला र हजुरहरु मोडी सकेपछि चाहिँ हजुरहरुले लाइट चाहिँ निभाउनु होला त्यसपछि आउँछ यो खक्ला खुग्लुङ रोड आउँछ है यसमा चाहिँ हजुरहरुले खुट्टा नटेकिकन आउनु पर्ने छ है अब चाहिँ हजुरहरुले उकालोमा रोक्नु पर्छ है उकालोमा चाहिँ अगाडीको पछाडीको दुईवटै रेखालाई छुनु हुँदैन अनि यहाँ रोकेपछि चाहिँ ट्राफिकले जा भनेपछि चाहिँ जानु पर्छ अनि अब आउँछ ओरालो पालो है ओरालोमा पनि रोक्नु पर्छ अगाडीको पछाडीको लाइन छुनु हुँदैन र ट्राफिकले जा भनेपछि चाहिँ जानु पर्छ र हजुरहरुको लाइसेन्स चाहिँ आयो है त आजको भिडियोमा चाहिँ ट्रायलको बारेमा हल्का छोटो इन्फर्मेसन दिन खोजेको थिएँ है सर्टकट इन्फर्मेसन दिन खोजेको थिएँ जस हजुरहरूलाई मन पर्यो होला है आई होप नेक्स्ट भिडियोमा अझ कुन कुन बाइकहरूको भिडियो चाहिन्छ अरू टाइपको भिडियोहरू चाहिन्छ त्यो पनि कमेन्ट गर्दै गर्नुहोस् है त्यस्तै खालको मैले भिडियो लिएर आउने प्रयास गर्नेछु भनौँ न है त्यही हो आउनुहुन्छ च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला र हजुरहरूको पनि बाइक स्कुटर कार भेन बसहरू सेल गर्नुपर्ने छ भने तल डिस्क्रिप्सन बक्समा मैले नम्बर राखिदिएछु त्यहाँबाट कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ र डिटेल्स फेसबुकमा र इन्स्टाग्राममा पठाउन पनि सक्नुहुन्छ सो त्यही हो अब चाहिँ अर्को भिडियो भेटौँ ल भयो यस टेकेर आफ्नो केयर गर्नुहोस् त्यसै स्ट्यापी स्टेली लभ यु अल द नेपाल पिस किप सपोर्टिङ किप लभिङ साइनिङ आउट भयो यस टाइम